कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। समादरणीय गुरुजन, अकारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं उपस्थित भइसकेका छौँ। हामीले पूर्व सायंकालीन कक्षामा भागवत प्रथम स्कन्धका अक्षरशः भगवत वाणीहरूको अक्षर विग्रहहरूमा दृष्टिपात गऱ्यौँ। भगवानका अक्षर विग्रहको दर्शन त के गर्न सक्थ्यौँ, हाम्रा यी चर्मचक्षुले के सक्थ्यो होला, र पनि हामीले प्रयत्न गऱ्यौँ, यथेष्ट प्रयत्न गऱ्यौँ। आज हाम्रो द्वितीय स्कन्धको प्रारम्भ हुँदैछ। द्वितीय स्कन्ध प्रथम अध्यायका हामी भगवत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयास गर्दैछौँ। अब राजा परीक्षित र सुकदेवजी महाराजको भेट भएको। आमरण अनसन व्रत गरेर गङ्गाका तटमा रहनुभएका राजा परीक्षितका अगाडि भगवानका अनन्य भक्त परम भागवत वैराग्य शिरोमणि सुकदेवजी महाराज पुग्नु भएको छ र मनुष्यले गर्नुपर्ने, सुन्नुपर्ने, मनन गर्नुपर्ने कार्यहरू के हुन् भनेर प्रश्न गर्नुभएको छ। सारा संसारको हित हुने खालका प्रश्न परीक्षित प्रतिनिधि भएर सुकदेव स्वामीका अगाडि राख्नुभएको छ। अब सुकदेवजी महाराज अगाडि राजा परीक्षितलाई ती प्रश्नहरूको उत्तर दिनुहुन्छ। यहाँदेखि अगाडि परीक्षित र शुक संवाद सुरु हुन्छ। श्री शुक उवाच वर्यानि सते प्रश्नः कृतो लोकहितं नृप आत्मवेद सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हे नृप, हे राजा परीक्षित, ते कृतः प्रश्नः, तिमीद्वारा गरिएका यो प्रश्न चाहिँ वर्यान् श्रेष्ठ छ। ते कृतः एषा प्रश्नः वर्यान्, साह्रै श्रेष्ठ छ। तिमीले श्रेष्ठतम प्रश्न गर्यौ। किन श्रेष्ठ छ भन्दा लोकहितम, जुन प्रश्नद्वारा के हुन्छ, तिमी एकजनाको मात्र हित हुँदैन, सारा संसारका प्राणीहरूको हित हुन्छ। अनि यस्तो प्रश्नलाई आत्मविद सम्मतः, आत्मज्ञानी पुरुषहरूले पनि के गर्दछन् त, आदर गर्दछन्। य पुंसाम श्रोतव्यादिषु परः, यह प्रश्न, जुन प्रश्न छ, पुंसाम मनुष्यहरूको श्रोतव्यादिषु, अगाडि राजा परीक्षितले भन्नुभएको छ नि प्रथम स्कन्द 19औं अध्यायको 38औं श्लोकमा, स्मर्तव्य भजनीय वा या श्रोतव्य, जप्य, कर्तव्य भनेर भन्नुभएको छ। गर्न योग्य, जप्न योग्य, अनि कीर्तन गर्न योग्य, यस्ता श्रोतव्य, श्रवण गर्न योग्य, कर्तव्य आदि तिनीहरूभन्दा पनि के छ, यो परः श्रेष्ठतम छ। मनुष्यका कर्तव्यहरूमध्ये पनि श्रेष्ठतम छ। यो आत्मवेत्ता पुरुषहरूद्वारा पनि आदर गरिएको छ। यो प्रश्नलाई सारा संसारको हित गर्ने खालको प्रश्न तिमीले गरेका छौ राजा परीक्षित, साह्रै राम्रो प्रश्न गर्यौ भनेर पहिले त राजाद्वारा गरिएका प्रश्नहरूको प्रशंसा गर्नुहुन्छ सुकदेवजी महाराजले। श्रोतव्यादीनि राजेन्द्र नृणां सन्ति सहस्रशः अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेदिनाम्। आत्मतत्त्वम अपश्यताम, आत्मतत्त्वको ज्ञान नभएका, भगवत तत्त्वको ज्ञान नगरेका यस्ता गृहमेदिनाम भनेको गृह कार्यमा नै व्यस्त भएर त्यतै आसक्त भएका गृहेषु, गृहस्थहरूद्वारा, हे राजेन्द्र, हे राजा परीक्षित, त्यस्ता नृणाम मनुष्यहरूद्वारा चाहिँ गर्नुपर्ने श्रोतव्यादिनी, श्रवणीय, मननीय आदि कर्महरू चाहिँ सहस्रशः सन्ति, हजारौं छन्, जो आत्मतत्त्वको ज्ञानले रहित छन्, जो गृहस्थमा नै सदा आसक्त छन्, त्यस्ता व्यक्तिहरूले गर्नुपर्ने हजारौं कर्महरू छन्। राजा परीक्षित भन्नुभयो। अगाडि के भन्नुहुन्छ, निद्रया ह्रियते नक्तम व्यवायेन च वावयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। गृहमेधिनाम, गृहस्थ आश्रममा रहेर घरका काज कार्यमा नै पूर्णतया आफूलाई व्यस्त बनाएका, त्यसैमा आसक्त भएका जीवहरूले कसरी आफ्नो समयलाई व्यतीत गराउँछन् भन्दा यो श्लोकले बताउँदैछ। नक्तम वयः, रात्रिको समय, नक्तम भनेको रात्रि, त्यो वयः समय चाहिँ निद्रया ह्रियते, निद्रा
सुतेर बिताइदिन्छन्। आधा उमेर त सुतेरै बित्ने भयो। निद्रया ह्रियते अथवा व्यवायेन च वा स्त्री प्रसङ्गद्वारा पुरुषहरूले स्त्री प्रसङ्ग गरेर अनि स्त्रीहरूले चाहिँ पुरुष प्रसङ्ग गरेर रात्रिको समयलाई व्यतीत गर्दछन्। हे राजन, हे राजा परीक्षित, दिवाच दिउँसोको समय, दिवाच भय दिउँसोको समय चाहिँ के गर्छन् त भन्दा अर्थे हया, अर्थ इ हया, कहाँ गएर कति सम्पत्ति कमाउने भनेर दौडधुपमा नै खर्च हुन्छ। कताबाट चाहिँ सम्पत्ति आर्जन हुन्छ, कताबाट अर्थको उपार्जन हुन्छ यसरी। अनि कुटुम्ब भरणी नभा, अनि आफू त म त घरको श्रेष्ठ व्यक्ति हुँ, मैले त मेरा परिवारलाई के गर्नुपर्छ, पालन पोषण भरण पोषण गर्नुपर्छ भनेर यसरी त्यो दायित्व लिएर यसरी अर्थ आर्जन गर्दा गर्दै गर्दा गर्दै समय कतिखेर सक्यो थाहा नै छैन। अब देहापत्य कलत्रादि स्वात्मसैन्ये स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। असत्सु अपि क्षणभङ्गुर हुन्, असत्य हुन् तर पनि असत्सु अपि देह अपत्य कलत्र आदिषु आत्मसैन्येषु, देह भनेको यो शरीर, शरीरको श्रृङ्गार गर्दा गर्दै यो हाम्रो शरीर नित्य हो त होइन नि, झुटो हो, र पनि हामी यो शरीरको श्रृङ्गारका लागि कति समय खर्च गर्छौँ। अनि अपत्य पुत्र सधैँ साथमा रहन्छ, रहँदैन, तर पुत्रका लागि भनेर कति समय हामीहरूले व्यतीत गर्छौँ। अनि पुत्र कलत्र पत्नी साथमा रहन्छन् तर पनि हामी उसका लागि भनेर समय कति व्यतीत गरिरहेका हुन्छौँ। यस्ता आत्मसैन्येषु आफ्ना सहयोगी भएका, आफ्ना परिकर भएका यस्ता व्यक्तिहरूका लागि हामी प्रमत्त आसक्त हुन्छौँ, यी व्यक्तिहरूमा आसक्त हुन्छौँ। अनि तेषां निधनम पश्यन् अपि न पश्यति, तिनीहरूको निधनम भनेको क्षणभङ्गुरता असत्यतालाई पश्यन् अपि देख्छौँ हामी तर पनि न पश्यति देख्दैनौँ, देखेर पनि देख्दैनौँ, यस्ता छौँ हामी। जानामि धर्मम न च मे प्रवृत्ति जानाम्य धर्मम न च मे निवृत्ति, मलाई यो गर्नुपर्ने कर्तव्य मेरो यो हो भन्ने कुरो थाहा छ तर त्यो कर्तव्यतिर हामी के गर्दैनौँ, उन्मुख हुँदैनौँ। अनि यो चाहिँ गर्नु नहुने हो भन्ने थाहा छ तर त्योबाट छुटकारा पाउँदैनौँ अथवा त्यही कार्य चाहिँ गरिरहेका हुन्छौँ। हो त्यस्तै तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्य चेच्छता भयम्। हे भारत, हे राजा परीक्षित, तस्मात् त्यसकारण अभयम इच्छता मोक्षलाई प्राप्ति गर्ने इच्छा भएका मनुष्यहरूले के गर्नु पर्यो भन्दाखेरि सर्वात्मा ईश्वर भगवान् हरि श्रोतव्य कीर्तितव्य अनि स्मर्तव्य च। सर्वात्मा सबै प्राणीहरूका आत्मस्वरूप हुनुभएका, जस्तो हाम्रो शरीर भिन्न छ तर आत्मा एउटै छ भनेर भनिन्छ नि, किन भन्दाखेरि अतिशय प्रेम हुँदाखेरि त्यस्तो हुन्छ। अनि यहाँ सर्वात्मा भनेर किन भगवानको सम्बोधन गरियो भन्दाखेरि हो त्यही हो, अतिशय प्रेम, भगवानलाई अतिशय प्रेम गर्ने भएका हुन्छन् जीवात्माहरूले। किन भन्दा भगवान आनन्द स्वरूप हुनुहुन्छ, आनन्द कसले चाहँदैन, आनन्द कसले खोजिरहेको हुँदैन, तर मैले के खोजिरहेको छु भन्ने त्यो ज्ञान मात्रै नभएको हो। जसरी आकाशबाट झरेको एक बुँदो जल पनि, एक थोपो जल पनि समुद्र पाउनका लागि निरन्तर ओह्रालो धाइरहेको हुन्छ तर त्यो जलको थोपालाई थाहा हुँदैन कि म समुद्रतिर गइरहेको छु भने। त्यस्तै हामी मनुष्य परमात्माका अंशभूत भएका जीवात्माहरू हामी पनि निरन्तर आनन्द प्राप्तिका बाटामा, परमात्मा परमेश्वरका प्राप्तिका बाटामा हिँडिरहेका छौँ तर हामीहरूलाई ज्ञान छैन। हामी भौतिक वस्तुमा खोजिरहेका छौँ आनन्द भनेर, तर आनन्द भौतिक वस्तुमा छैन, आनन्द त परमात्माको स्वरूप हो। जब परमात्माको स्वरूप साक्षात्कार गरिन्छ तब मात्र हामीहरूले आनन्द प्राप्त गर्छौँ। यहाँ भन्दै हुनुहुन्छ सर्वात्मा सबैका आत्मस्वरूप हुनुभएका ईश्वर स्वामी भगवान षडैश्वर्य सम्पन्न हरिही यो जन्म मरण रूपी बन्धनलाई हर्ने हुनुभएका यस्ता हरि भगवानको नै के गर्नु पर्यो, श्रोतव्य गुणहरूको श्रवण गर्नु पर्यो। अनि तिनै गुणहरू श्रवण गरेर कीर्तितव्य तिनीहरूको गान गर्नु पर्यो। अनि स्मर्तव्य अनि स्मरण गर्नु पर्यो, मनन गर्नु पर्यो। यदि अभयम इच्छता मोक्षको प्राप्ति गर्छ भने शुकदेवले भन्नुभयो, यहाँ क्रमशः भन्नुभएको छ, पहिली श्रोतव्य अनि कीर्तितव्य अनि स्मर्तव्य। पहिली चाहिँ भगवानमा भक्ति गर्नका लागि सुन्नै पर्छ, भगवानका गुणहरू नसुनिकन भगवानमा भक्ति आउँदैन। अब भगवानका गुण लीला कथाहरू श्रवण गरी अब के गर्ने, कीर्तितव्य, अब भन्ने सुनाउने, सुनाइसकिसकेपछि अनि मनन गर्ने, श्रवण मनन निधि ध्यासन भनेर वेदान्तले भन्छ नि, त्यस्तै श्रवण गर्ने अनि कीर्तन गर्ने
अनि मनन गर्ने अनि निधिध्यासन भनेको तिनै परमात्मामा अनि एकाकार हुने। यसरी श्रोतव्य, कीर्तितव्य अनि स्मर्तव्य। यदि अभयम इच्छता, यदि मोक्षलाई चाहन्छौ भने। एतावान् साङ्ख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभः परपुंसाम् अन्ते नारायण स्मृतिः। पुंसां परः जन्मलाभः, मनुष्यहरूको मनुष्य भएर जन्मनुको परम लाभ, परम अर्थ चाहिँ के हो भन्दाखेरि एतावान यही हो भनेर भन्नुभयो। पुंसां परः जन्मलाभः एतावान, मनुष्यहरूको मनुष्य भएर जन्मनुको यही नै सार्थकता हो। के हो त्यो भन्दाखेरि साङ्ख्य योगाभ्याम स्वधर्म परिनिष्ठया अन्ते नारायण स्मृति। साङ्ख्य योगाभ्याम, साङ्ख्य र योगको आधारमा, योगद्वारा हामीहरूलाई, योग भनेको परमात्मा प्राप्तिका सिँढीहरू हुन्। साङ्ख्य भनेको परमात्मा तत्त्वको ज्ञान हो। साङ्ख्यले हामीहरूलाई तत्त्व ज्ञान गराउँछ, ब्रह्म तत्त्वको ज्ञान गराउँछ। योगले हामीहरूलाई ब्रह्म तत्त्वसम्म पुग्ने सिँढीहरू बताउँछ। त्यसकारण यसको आश्रय लिएर स्वधर्म परिनिष्ठया, आफ्नो कर्तव्य पालन गर्दै गर्दै, आफ्नो कर्तव्य परायण भएर, आफू कर्तव्य परायण भएर चाहिँ अन्तिम समयमा नारायण स्मृति, भगवान नारायणको स्मरण गर्नु नै के हो त? मनुष्य जीवनको सार्थकता हो। अब यहाँ स्वधर्म परिनिष्ठया भनियो। स्वधर्म भनेको चाहिँ के? वास्तवमा हामीहरूलाई धर्म भनेको के हो त्यो नै थाहा हुँदैन। धर्म भनेर त हामी भन्छौँ, तर त्यो धर्म भनेको चाहिँ वास्तवमा के त भन्ने त्यो धर्मको नै अर्थ हामीहरूलाई थाहा हुँदैन। धर्म भनेको कर्तव्य हो। अब कर्तव्यको बोध केले गराउँछ? कर्तव्यको बोध गराउने भनेको वेद हो। भागवतमा आउँछ वेद प्रणिहितो धर्म यधर्मस्तद् विपर्ययः। वेदद्वारा कर्तव्य गर्नुपर्ने र नगर्नुपर्ने कुराहरूको जो प्रतिपादन गरिएको छ त्यो नै, त्यसको आचरण गर्नु नै के हो? धर्म हो। अब वेद विहित मार्गभन्दा इतर मार्गमा कोही हिँड्दछ भने त्यो अधर्मको मार्गमा हिँड्दैछ भनिसकेपछि वेद वाणीको पालन गर्नु नै के रहेछ? धर्म रहेछ। त्योभन्दा भिन्न भनेको अधर्म रहेछ। मानव कर्तव्य परायण हुनु पर्यो। वेदोक्त मार्गमा हिँडेर कर्तव्य परायण हुनु पर्यो, त्यो हो धर्म मार्ग। अनि फेरि वेदमा पनि दुई खालको धर्मको व्याख्या छ, एक विधि, एक निषेध। यी कार्यहरू गर्नु है भनेर भनिएको छ, त्यो विधि भयो। अनि यी कार्यहरू चाहिँ नगर्नु है भनेर भनेको छ, त्यो निषेध भयो। कर्तव्य यो गर्नु, अनि अकर्तव्य भनेको यो नगर्नु। अब यो गर्नु भन्ने कुरा गरिएन, त्यो अधर्म भयो। यो नगर्नु है भन्ने कर्म गरियो, के भयो? अधर्म भयो। हो त्यसरी मतलब वेदोक्त मार्गमा हिँड्नु पर्यो। त्यसमा आश्रय के लिनु पर्यो भन्दा साङ्ख्य र योगको आश्रय लिनु पर्यो। र त्यति गरिसकेपछि अन्तिम अवस्थामा के हुँदो रहेछ? अन्ते नारायण स्मृति, अन्तिममा भगवान नारायणको स्मरण हुँदो रहेछ। गीतामा पनि ओमित्येका अक्षरम ब्रह्म व्याहरण मामनुस्मरण अनि यप्रयाति तदेहम सयाति परमां गतिम भनिएको छ नि त। परमात्मा स्वरूप भएको ओम, यो प्रणव ब्रह्माक्षरको जप गर्दै गर्दै जसले अन्त्यकालमा देहलाई त्याग्दछ त्यसले मलाई प्राप्त गर्दछ भगवानले भन्नुभएको छ। हो त्यो अन्त्य नारायण स्मृति। हामीहरूले जीवनभरमा यावत जति पनि कर्महरू गऱ्यौँ तर अन्तिम अवस्थामा भगवानको स्मरण गर्न सकिएन भने जीवन व्यर्थ। जस्तो जड भरतको प्रसङ्गमा आउँछ भागवतमै। भरत राजा धार्मिक हुनुहुन्थ्यो, राज्य वैभव सम्पूर्ण त्यागेर वनमा जानुभयो। अन्तिममा एउटा मृगमा आसक्त हुनुभयो र अन्तिम समयमा चाहिँ भगवानको नाम स्मरण गर्नुपर्ने मृगको स्मरण, अनि अन्त्य यामति सागति। अन्तिम समयमा मृगको स्मरण गर्नाले भरत राजाले त्यही मृग योनिलाई नि प्राप्त भनिसकेपछि हामीहरूले अन्तिमलाई सुधार्नु पर्ने रहेछ। अन्तिम सुधारिएन भने जीवनभर जति राम्रो काम गरे पनि के हुँदो रहेनछ? सार्थक हुँदो रहेनछ। तर त्यो भन्दैमा जीवनभर नराम्रा काम गर्ने होइन, अन्तिममा मात्रै गर्ने त्यो होइन। जीवनभर राम्रा काम गर्दै गर्दै गयो भने अन्तिममा राम्रो कामै गर्ने बानी बस्छ नि त। सुरुमा चाहिँ नराम्रा काम गर्ने बानी बसेको छ, अनि अन्तिममा गएर राम्रो हुन्छ, हुँदैन। त्यसकारण अहिलेदेखि हामीहरूले के गर्नु पर्यो भन्दा भगवानको नाम बार बार स्मरण गर्नु पर्यो। प्रायेण मुनयो राजन् निवृत्ता विदिशेदतः नैर्गुण्यस्था रमन्ते स्म गुणानुकथने हरेः। नैर्गुण्यस्था, निर्गुण ब्रह्ममा रहेका, भनौँ न निर्गुण ब्रह्ममा चाहिँ लीन भएका यस्ता विधिषेधतः निवृत्ता। अघि वेद विहित विधि र निषेधको कुरा गरियो नि होइन? हो त्यही विधि र निषेधमा चाहिँ निवृत्त भइसकेका, मतलब परमात्मामा परिनिष्ठित भइसकिसकेपछि त्यो वेदद्वारा विहित यो गर्नुपर्ने हो, यो नगर्नुपर्ने हो
भन्ने कुरामा बाट पनि के हुँदो रहेछ, निवृत्ति हुँदो रहेछ। हो त्यस्ता विदिशेदतः निवृत्ता मुनयः, मुनिहरू शास्त्रवेत्ता व्यक्तिहरू चाहिँ हे राजन प्राय गरेर हरे गुणानुकथने, हरि भगवानका गुणानुवाद कथाहरूमा चाहिँ के गर्दछन् त, रमन्तेस्म, रमणा गर्दछन्। हरि भगवानका गुण कथा आदिमा चाहिँ के गर्दछन्, रमणा गर्दछन्। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। अब यहाँ राजा परीक्षितलाई शङ्का उब्जिन्छ कि भनेर सुरुमै शुकदेवजी भन्दै हुनुहुन्छ, हे प्रभु, निर्गुण भगवानमा निष्ठित भइसकेका व्यक्तिहरूलाई पनि किन सगुण ब्रह्मको चाहिँ उपासना गर्नु पर्यो, किन सम्झिनु पर्यो भन्दा यहाँ भन्दै हुनुहुन्छ, ब्रह्म संहितं, ब्रह्म संहिता, भागवतम नाम पुराणम इदम, भागवत नाम गरिएको यो पुराण द्वापरादौ, द्वापर युगको अन्तिममा, द्वैपायनाद वेदव्यास, पितुः पिताजीबाट, वेदव्यास मेरा पिताजीको नाम, उनै पिताजीका मुखबाट अहम अधीतवान, उहाँबाट नै मैले के गरेँ, अध्ययन गरेँ। हजुर पनि निर्गुण ब्रह्ममा निष्ठित हुनुहुन्छ नि त, किन कसरी हजुरले चाहिँ भागवत संहिताको अध्ययन गर्नुभयो। अब संहिता केलाई भन्यो भन्दाखेरि ब्रह्म सम्यक मितम येन, ब्रह्मको राम्रो प्रकारले ज्ञान गराउँछ जसले भन्दाखेरि त्यही हो संहिता, ब्रह्म संहिता, भागवतम नाम इदम पुराणम, ब्रह्मको ज्ञान गराउने भएका कारणले ब्रह्म संहिता भागवत चाहिँ मैले मेरा पिता द्वैपायनबाट सुने। अझै पनि परीक्षितको जिज्ञासा पूर्ण हुँदैन कि भनेर यहाँ अगाडि भन्नुहुन्छ, परिनिष्ठितोऽपि नैर्गुण्य उत्तम श्लोक लीलया गृहीत चेता राजर्षे आख्यानं यदधीतवान्। नैर्गुण्ये परिनिष्ठित अपि, निर्गुण ब्रह्ममा एकाकार भइसकेको भए तापनि उत्तम श्लोक लीलया गृहीत चेता, उत्तम श्लोक भगवान श्रीकृष्णका लीलाहरूद्वारा जो मेरो चित्त आकर्षण भयो, हे राजर्षि परीक्षित, त्यसकारण यत आख्यान अधीतवान, त्यसै कारणले गर्दा मैले के गरेँ, यो भागवत नाम गरेको आख्यानलाई मैले के गरेँ, अध्ययन गरेँ भन्नुभयो। तदहं ते विधास्यामि महापौरुषिको भवान् यस्य श्रद्धधतामाशु स्यान्मुकुन्दे मतिः सति। तत् भागवतम नाम ब्रह्म संहितम, त्यो भागवत नाम गरिएको ब्रह्म संहितालाई चाहिँ अहम म ते हजुरलाई अभिधास्यामि, के गर्छु, सुनाउँछु। तपाईँलाई म भागवत नाम गरेको ब्रह्म संहिता सुनाउँछु। किन यहाँ भन्दै हुनुहुन्छ, महापौरुषिको भवान, भगवान हजुर त महापौरुषिक भगवानका परम भक्त हुनुहुन्छ, त्यसकारण हजुरलाई सुनाउँछु। अब यस्य श्रद्धताम भनेको जुन भागवतमा श्रद्धा गर्ने भएका व्यक्तिहरू जति छन् उनीहरूको चाहिँ के हुन्छ त भन्दा, सुन्नाले आशु मुकुन्दे सतीमती स्यात्, के हुन्छ, शीघ्र नै भगवान मुकुन्दमा चाहिँ अव्यभिचारिणी बुद्धि चाहिँ हुन्छ, बुद्धि भगवानमा लाग्दछ, मति लाग्दछ भगवानमा। त्यसकारण तपाईँलाई पनि म सुनाउँदैछु यो ब्रह्म संहिता भन्नुभयो। एतन्निर्विद्यमानानाम् इच्छतामकुतो भयं योगीनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। एतत् निर्विद्यमानानां मुमुक्षूणां, मोक्ष प्राप्तिको इच्छा गर्ने भएका व्यक्तिका लागि एतत् यो नै के हो, साधन हो। अनि इच्छताम कामिनाम, भोग वासनालाई प्राप्त गर्ने इच्छा भएका व्यक्तिका लागि पनि के हो, एतत् यो नै साधन हो, भागवत नै साधन हो। यदि कसैले मलाई यो चाहिन्छ ऊ चाहिन्छ भन्ने इच्छा गर्दछ भने त्यसले पनि भागवतको सेवन गर्न सक्दो रहेछ। अथवा मलाई भगवानको पदवी चाहियो, मलाई मोक्ष चाहियो भनेर कसैले इच्छा गर्दछ भने उसका लागि पनि भागवत ग्रन्थ के हुन्छ, अभिष्ट हुन्छ। अब अगाडि भन्नुहुन्छ, योगीनाम अकुतो भयम, योगीनाम ज्ञानीनाम, ज्ञानीहरूद्वारा इच्छित भएको अकुतो भयम, त्यो मोक्ष पदवी पनि के हो, एतत् यही नै हो। हे नृप, हे राजा परीक्षित, हरेर नामानुकीर्तनम निर्णीतम, ज्ञानीहरूद्वारा विद्वानहरूद्वारा के भएको छ भन्दाखेरि यही भागवत अथवा भगवान नाम संकीर्तन नै मोक्षको सुलभ मार्ग हो भनेर निर्णय गरिएको छ। विद्वत सभाद्वारा निर्णय गरिएको कुरा हो यो। सबैभन्दा सुलभ मार्ग भगवान नाम संकीर्तन। हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। केवल हरिनाम संकीर्तन नै के हो त, सबैभन्दा सुलभ भगवत तत्त्वको ज्ञान
गर्न सकिने मार्ग हो अथवा भगवानको पदवीलाई प्राप्त गर्न सकिने मार्ग हो। किम प्रमत्तस्य बहुभिः परोक्षे हायनैर्य वरं मुहूर्तं विदितं घटेत श्रेयसे यतः। प्रमत्तस्य आसक्तस्य गृहासक्तस्य, घर गृहस्थमा आसक्त भएर चुर्लुम्म डुबेको त्यो व्यक्तिले परोक्षै भनेको थाहा नपाइकन उसले व्यतीत त गरिरहेको छ, तर कसरी कि उसलाई त्यो ऊ जागृतै छैन, ऊ यसै व्यतीत गरिरहेको छ, उसलाई थाहा नै छैन त्यो कुरो हो। त्यसरी परोक्षै बहुभिः हायनैः बिताएको धेरै समय धेरै वर्ष तिनीहरूले के हुन्छ गृहमा गृहासक्त भएर चाहिँ धेरै समय संसारमा हामीहरूले व्यतीत गराइयो। त्यसको के अर्थ छ भन्दै हुनुहुन्छ यहाँनिर, इह बरु यस संसारमा विदितम वृथा गतम, मैले संसारमा व्यर्थै यत्रो धेरै समय व्यतीत गरेछु भनेर यसरी जानेर मुहुर्तम एक मुहुर्त 2 घडी मात्रै पनि यदि हामीहरूले बिताइन्छ भने त्यो चाहिँ के हुन्छ, परम श्रेष्ठ हुन्छ। मैले व्यर्थमा मेरो यो जिन्दगी भगवानको नाम नलिकन बिताएँ भनेर एक समय पनि जागेर चाहिँ बिताइयो भने त्यो चाहिँ के हुन्छ अर्थ भन्दा त्यो चाहिँ श्रेष्ठतम हुन्छ। अनि यतः जसद्वारा श्रेयसे घटेत, जुन मुहुर्तद्वारा जुन समयद्वारा चाहिँ कल्याणका मार्गमा हामी के गर्दछौँ, प्रवृत्त हुन्छौँ, मोक्ष मार्गमा प्रवृत्त हुन्छौँ। अब मलाई अचम्म लाग्छ एउटा कुरो भन्नु मन लाग्यो, अन्तिम समय भएपछि चाहिँ गएर कानमा भागवत पढ्दिन खोज्छन् मान्छे है। अब न संस्कृतका शब्दहरूको अर्थ थाहा हुन्छ, न चाहिँ उसको अवस्था चेतना त्यति धेरै राम्ररी काम गरिरहेको हुन्छ। अब जिन्दगीभर समय कति हो कति हुन्छ, परिस्थितिले कति हो कति जुराउँछ, त्यो सुन्ने अथवा पढ्ने यस्ता अवसरहरू मिल्छ, तर त्यतिखेर चाहिँ वास्तै हुँदैन। त्यो पनि नहुनुभन्दा मामाभन्दा कानुमामा ठिक छ, तर वास्तवमा त्यो भन्न खोजेको होइन नि त। यति गहिरा कुरा छन् भागवत। खट्वाङ्गो नाम राजर्षि ज्ञात्वे यत्तामिहायुषः मुहूर्तात् सर्वमुत्सृज्य गतवान् अभयं हरिं। खट्वाङ्ग नाम राजर्षि, एकजना खट्वाङ्ग नाम गरेका राजर्षि हुनुहुँदो रहेछ। अब यहाँ मास्तिरको यो श्लोकले सुखदेवजी महाराजले परीक्षितलाई के भन्न खोज्नुभयो भन्दा परीक्षितको त्यो भाव बुझ्नुभयो, भावभङ्गी। प्रभु मसँग त छोटो समय छ, साह्रै छोटो, हप्ता दिन मात्रै छ, के गर्ने, कसरी आत्मकल्याण गर्ने, त्यो भाव बुझ्नुभयो र भन्नुभयो त्यो गृहस्थमा रोमलिएर त्यो वर्ष बिताएको भन्दा एक मुहुर्त पनि भगवत तत्त्वको खोजीमा तिमीले बितायो भने त्यो श्रेष्ठकर हुन्छ भन्नुभयो। अब यो तल्लो श्लोकले के भन्दै हुनुहुन्छ त भन्दा खट्वाङ्ग नाम गरेका एकजना राजर्षि हुनुहुन्थ्यो, उहाँले चाहिँ इह यस संसारमा आयुष इयता ज्ञात्वा, यो संसारको मेरो आयु चाहिँ सकियो भन्ने यो जानेर सर्वम उत्सृज्य, सबै थोकलाई त्यागेर चाहिँ के गर्नुभयो भन्दा मुहुर्तात एक मुहुर्तको समयमा हरिम अभयम गतवान, हरि भगवानको अभय मोक्ष पदवीलाई के गर्नुभयो, प्राप्त गर्नुभयो। गतवान इतवान प्राप्तवान। खट्वाङ्ग नाम गरेका जो राजर्षि हुनुहुन्थ्यो उहाँ चाहिँ कस्ता पराक्रमशाली हुनुहुन्थ्यो अरे भने स्वर्गमा एकचोटि देवताहरूको र राक्षसहरूको युद्ध भयो। अब त्यो देवता र राक्षसको युद्धमा देवासुर सङ्ग्राममा देवताको पक्ष लिएर देवताहरूलाई सघाउनका निमित्त खट्वाङ्ग नाम गरेका राजा जानुभयो। उहाँले लडाइँ गर्नुभयो। जब लडाइँ सकियो त्यतिखेर चाहिँ अब मेरो कति आयु शेष छ भन्दा तपाईँको त केवल मुहुर्त मात्रै बाँकी छ, एक मुहुर्त मात्रै छ राजा, अब तपाईँको आयो। तत्कालै सबै थोक त्यागेर भगवान्लाई सम्झिनुभयो, भगवान्मा लिनुभयो। भनेपछि एक मुहुर्त मात्रै पनि यदि भगवानको स्मरण गरियो भने भगवान्लाई प्राप्त गर्न सकिन्छ। भनिसकेपछि ए राजा परीक्षित तपाईँको त के छ, 7 दिन छ, तपाईँले त धेरै समय पाउनु भएको छ, त्यसकारण चिन्ता किन भनेर राजा परीक्षितलाई सम्झाउनु भयो। तवाप्येतरिहि कौरव्य सप्ताहं जीवितावधि उपकल्पय तत्सर्वं तावद्यत् साम्परायिकम्। हे कौरव्य, हे कुरुकुल नन्दन राजा परीक्षित, तवापि हजुरको पनि एतर्हि अहिले यो समयमा जीवितावधि जिउने समय, बाँच्ने समय कति छ, सप्ताहम 7 दिनको छ, 1 हप्ताको छ। त्यसकारण तावत त्यो 1 हप्ताभरिमा त्यति समयभरिमा चाहिँ यत साम्परायिकम, जुन परलोकलाई सुधार्ने कार्यहरू छन्, जति पनि परलोक सुधार्ने कार्यहरू छन्, तत्सर्वम ती सबै कार्यहरूलाई चाहिँ के गर्नुहोस्, उपकल्पय गर्नु। ती परलोक सुधार्नका लागि जति पनि गर्नुपर्ने कार्यहरू छन् ती सबै गर्नुहोस् भनेर सुखदेवजी महाराजले भन्नुभयो। अन्तकाले तु पुरुष आगते गत साध्वश
छिन्द्यादसङ्गशस्त्रेण स्पृहां देहेनुयेततम्। अन्तकाले आगते, अन्तिम समय, जीवनको अन्तिम क्षण आउँदाखेरि अब गतसाध्वसः भनेको मृत्युको भयलाई त्यागेर पुरुषः तु तपाईले त के गर्नु पर्यो भन्दाखेरि देहे स्पृहाम, आफ्नो शरीरको मोह, अनि तम अनु, त्यो देहसँग सम्बन्ध राख्ने भएका जति पनि घर सम्पत्ति पत्नी पुत्र आदि जति पनि छन् तिनीहरूबाट पनि के हुनु पर्यो, छुट्नु पर्यो। असङ्ग शस्त्रेण छिन्द्या, असङ्ग नाम गरेको त्यो शस्त्रद्वारा, वैराग्यको शस्त्रले चाहिँ के गरिदिनुहोस्, ती सबै आसक्तिपनहरूलाई चाहिँ काट्नुहोस् तपाईँले। अनि तपाईँ के हुनुहोस्, मुक्तसँग हुनुहोस् अन्तिम समयमा, अनि हाँसी हाँसी आफ्नो मृत्युलाई स्वीकार गर्न सक्नु। यहाँ राजर्षि परीक्षितलाई सुखदेवजी महाराजले हप्ता दिनको यो समयलाई कसरी सदुपयोग गर्ने भनेर सम्झाउँदै हुनुहुन्छ। हामीले आजको यो बसाइमा यति नै हेऱ्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्गहरू भोलिको सायङ्कालीन कक्षामा हामी हेर्नेछौँ। आज भगवान श्री हरिका श्री चरणमा हाम्रो यस प्रसङ्गलाई विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।